नमस्ते, म मनसु बोगटी सबैलाई स्वागत गर्छु। राजनीति अचेल दुई थरीको व्यापार भइसक्यो। एउटा आकांक्षी अथवा देखी गर्ने, अर्को लुकेर गर्ने। आकांक्षी गर्नेहरूलाई सबैले देखेकै छन्, लुक्नेहरू हतपत देखिँदैनन्, तर उनीहरूले केही सङ्केतहरू भने छोडिराख्छन्। एसपी शर्मा अनसन बसी माग थियो चिठी। मागका अरू बुधाहरू पनि थिए, तर मुख्य थियो चिठी अर्थात् वार्ता। उता राजु विष्ट चिठी र वार्ताहरूको तारतम्य मिलाउँदै थिए। यता बङ्गाल बाहिरका भाजपाका नेताहरू गोप्य रूपमा दार्जिलिङका होटलहरूमा गोर्खा लिगका नेताहरूसँग बैठक गरिरहेका थिए। जति जति राजु विष्ट तारतम्य मिलाउन ढिला गर्थे उति उति छटपटी एसपी शर्मालाई पर्थ्यो। तर केही पनि गडबड भएन, सब कुरा ठिकठाक भयो। राजुले तारतम्य मिलाए। यता त्यही बेलुकी एसपी अनसनबाट जाराक जुरुक उठे। तर अचम्मको कुरा के भने, न त उनीहरूको माग पुरा भयो, न त पिपिएस नै डिफाइन भयो। माग पुरा नहुँदा त, पिपिएस डिफाइन नहुँदा त अझ आक्रामक रूपले लागि पर्नुपर्ने होइन र। तर जुन मुद्दा टिपेर जनताको भरोसा जित्ने बाटो हिँड्दै थिए, त्यो अहिले कता पुग्यो कता। यदि कसैले पनि जनमुद्दाको लागि जुनै तरिकाबाट होस् दबाब बनाउने, मुद्दालाई सही ट्र्याकमा लैजाने काम गर्यो भने सबैले उमाथि आशा गर्छ। एसपी शर्मालाई पनि यस्तै अपेक्षा गरिएको थियो। उनीहरू गोर्खा लिगका युवा नेताहरूमाथि पनि यस्तै अपेक्षा गरिएको थियो। अपेक्षा यसकारण गरिन्छ किनभने सबलाई थाहा छ बङ्गालले पहाडमा भाँड भैलो मचाइसकेको छ। शोषण, अत्याचार, भ्रष्टाचार, विचलन, विशृङ्खलताले सीमा नागिसकेको छ। ती सबै कुरालाई एउटै कुराले धराशयी गर्न सक्छ, त्यो हो छुट्टै राज्य गोर्खाल्यान्ड। छुट्टै राज्य भयो भने अथवा केन्द्र र भाजपालाई दबाब दिएर यस्तो स्थिति तयार गर्न सकियो भने दार्जिलिङ पहाडले मुक्ति पाउनेछ। यसै कारण उनीहरूमाथि अपेक्षा गर्छन्। तर त्यस यता लिगको टोन फराकियो। भाजपालाई दिइरहेको त्यो निरन्तर दबाब कता हरायो। यसले विभिन्न किसिमको शङ्का उत्पन्न गर्यो। कुरा सोझो छ, चिठी र वार्ता माग्नु भनेको त आखिरमा घुमिफेरी बङ्गाल अधीनस्थ व्यवस्थाको लागि नै परिस्थिति तयार पार्नु नै हो। वार्ता भयो, वार्ताले स्पष्ट पार्यो छुट्टै राज्य होइन, तराई, डुवर्स र पहाड मिलाएर बङ्गाल अधीनस्थ कुनै व्यवस्था बनाइने रहेछ। पिआइबीको रिपोर्टले पनि त्यही बतायो, गौरव गोगोईको प्रश्नको उत्तरले पनि त्यही बतायो। गोर्खाल्यान्डको मुद्दा मासेर फेरि बङ्गाल अधीनस्थ व्यवस्था बनाउनु त मुद्दा खतरामा पर्नु नै हो। जब मुद्दा खतरामा परेको स्पष्ट भयो, त्यसको विरुद्ध आवाज उठाउनको साटो उनीहरू आफ्नो छवि बनाउने राजनीतितिर लागे। सबैलाई आफ्नो तरिकाले राजनीति गर्ने अधिकार छ, तर हामी विश्लेषकहरू उनीहरूको त्यही भालेमुङ्ग्रो राजनीतिलाई केलाएर राख्छौँ। यसो गर्दा उनीहरूको एजेन्डा, चलखेल, सपना, लालच सबै पर्दाफास हुन्छ। त्यसपछि के हुन्छ? त्यसपछि विश्लेषक आलोचकहरूलाई गाली गर्ने, हिलो छेप्ने प्रवृत्ति सुरु हुन्छ। विश्लेषकहरूले कुनै पनि नेताहरूले दिएको बयान, कुनै पनि दलले गरिरहेको गतिविधि अथवा त्यो गतिविधिले गरिरहेको सङ्केत, सम्भावना र शङ्काहरूलाई केन्द्रमा राखेर नै विश्लेषण गर्ने हो। यस्तो विश्लेषणबाट नेता खुसी हुने त सवाल नै आएन। उनीहरूसित त्यसपछि एउटै मात्र उपाय रहन्छ, कि त ह्यान्डसम प्याकेजको आरोप लगाउनु, कि त मालिकसँग मिलेको भन्नु, अथवा विज्ञापन थाप्यो भन्नु, अथवा हाबीजाबी यस्तै के। अनुहार जगाउन गाह्रो परेपछि उनीहरूले गर्ने यही नै हो। चाहे त्यो मोर्चा भन्नुहोस्, चाहे गोरामु भन्नुहोस्, विनय तामाङको पार्टी भन्नुहोस्, अनित थापाको पार्टी भन्नुहोस्, जसको पार्टी पनि गर्ने उसले यही हो। एक दशकदेखि यस्तै आरोप प्रत्यारोपहरू झेल्दै आइएको छ। लुकेर गर्ने राजनीति व्यापारीहरूले केही क्लुहरू छोडिराख्छन्। प्रश्न उठ्छ, त्यो अनसन व्यापार थिएन भने फेरि किन बङ्गालभित्र केही अर्को व्यवस्थाको डिजाइन भइसक्दा त्यस विरुद्ध आवाज मुखर भएन र त्यही व्यवस्थाको लागि आफूलाई तयारी गर्ने छलखेल किन भइरहेको छ? खैर, यो खुलेर गर्ने र लुकेर गर्ने राजनीतिक व्यापार आज मेरो विषयवस्तु होइन। त्यसलाई कुनै दिन मजाले विश्लेषण गरौँला अनि म माथि उठाइएका प्रश्नहरूको जवाब पनि दिउँला। हिजो मात्र एसपी शर्माहरूले बङ्गालभित्रकै व्यवस्थाको डिजाइन गर्न मागेको वार्ताको दुर्गतिबारे बिबी बजगाईले छर्लङ्गै पारे। हिमालयन नेटवर्क र हिमालयन वर्ल्डमा बजगाईका अन्तर्वार्ताहरू छन्, त्यो हेर्नुहोला र केलाउनुहोला। मुद्दा बोकेको
गोजो मोमोलाई नेताको खाँचो थियो, सब भूमिगत थिए। त्यसबेला मोर्चाको उद्धारकर्ता बनेर आए बिपी बजगाई, चुनाव जिताए। त्यसपछि उनको ड्युटी सकियो। मोर्चा इमान्दार नरहेको भन्दै पार्टीबाट राजीनामा दिए। त्यसपछि लेन्डुपको आख्यान बोकेर क्याटलिस्ट बन्दै आफ्नो छवि बनाउनतिर लागे। माटो संवादका कार्यक्रमहरूमा तिनले बोलेका भिडियोहरू सोसियल मिडियामा अहिले पनि छ्यापछ्याप्ती छन्। तपाईहरूले त्यतिखेर बजगाई के बोल्थे, अहिले के बोलिरहेका छन्, त्यसको तुलनात्मक अध्ययन गर्न सक्नुहुनेछ। बिपी बजगाईसित मेरो राम्रै सम्बन्ध छ, अथवा सबै नेताहरूसित मेरो राम्रै सम्बन्ध छ। सम्बन्ध एउटा कुरा हो, तर एक नेता र पत्रकार बीच सधैँ त्यस्तै सम्बन्ध भइबस्दैन। तिनी भाजपामा सामेल हुँदै गर्दा म तिनलाई भेट्न पुगेको थिएँ। हामीले राजनैतिक सम्भावना र सङ्कटबारे व्यापक छलफल गरेका थियौँ। त्यति बेला पनि मैले उनलाई भनेको थिएँ, सत्ताले सत्ताकै निम्ति काम गर्छ। आफ्नो सत्ताको लागि उसले आवाज दबाउन प्रलोभन दिन्छ, टिकट दिन्छ। यो सत्ताको नेचर हो। मैले भन्नुभएको थियो, यो नेचर चेन्ज गर्न उनीहरूभित्रै पस्नुपर्छ। मैले भनेको थिएँ, उनीहरूले पस्न दिँदैन। थ्रेटलाई भित्र पस्न दिने त मूर्खहरू हो। भाजपा मूर्ख छैन, भाजपाका नेताहरू मूर्ख छैनन्। एकपल्ट कोसिस त गरौँ, उहाँले भन्नुभएको थियो। अहिले बिपी बजगाईको गतिविधि हेर्छु, लाग्छ उनले त्यही कोसिस नै गरिरहेका हुन् कि। राजनीतिमा व्यक्ति इमान्दार भएर केही हुँदैन, दल इमान्दार हुनुपर्छ, दलको नियत साफ हुनुपर्छ। बिपी बजगाईको दुईवटै अन्तर्वार्ता हेरिसकेपछि स्पष्ट हुन्छ भाजपा इमान्दार छैन, र इमान्दार छैन भन्ने कुरा बिपी बजगाईले चाल पाइसके। तिनले घरिघरि भनेका छन्, म मुद्दा डिरेल हुन दिन्न। अब बजगाईप्रति यहाँबाट प्रश्न उठ्न सुरु हुन्छ। अक्टोबर वार्ता सफल भयो भन्नेहरूमा बिपी बजगाई पनि एक हुन्। बिपी बजगाईको अन्तर्वार्ता बकाउन थाल्यो भने बुझ्नुपर्छ स्थिति नर्मल छैन। त्यतिखेर उनले वार्ता सफल हुनका हजारौं कारणहरू देखाएका थिए, तर आफ्नै पार्टीको अध्यक्ष जेपी नड्डालाई फेरि जनताको आकांक्षा चाहिँ गोर्खाल्यान्ड हो भनेर पत्र पनि लेखेका थिए। वार्ता सफल हुँदो हो, वार्तामा गोर्खाल्यान्डको कुरा हुँदो हो, गोर्खाल्यान्डको भविष्य, गोर्खाहरूको भविष्य सुरक्षित हुँदो हो, उनलाई किन जेपी नड्डालाई पत्र लेखिरहनु पर्थ्यो र? उनको पत्रबाट स्पष्ट थियो वार्ता सफल होइन, विफल भइसकेको छ। तर त्यतिखेर भाजपाको ढकनी चाहिँ बिपी बजगाई बने। अहिले मुद्दा डिरेल हुनु हुँदैन भन्दैछन्, मुद्दा बचाउन दबाब दिन सबै एक हुनुपर्छ भन्दैछन्। विधायक भाजपाकै छन्, सांसद भाजपाकै छन्, राज्यसभामा र लोकसभामा भाजपाकै वर्चस्व छ। गठबन्धनका दलहरूको साथ सहयोग छँदैछ। फेरि बिपी बजगाईहरूलाई कसको साथ चाहियो, किन साथ चाहियो? मुद्दा वार्तामा पुगेकै छ, मेनिफेस्टोमा लेखेकै छ। उनले सफल भनेको वार्तामा खासमा के भएको थिएछ त्यो हेर्नु होला। त ह्यान्डपुक पार्टीहरू लानुभयो, अनि इलेक्टेड कालेबुङको एमएलएलाई धरि तपाईँहरूले लानु भएन। अघि मैले लगिने नभन्नुहोस्, त्यो छान्ने अधिकार मसँग थिएन। तपाईँहरूले यु कुड अलवेज हेभ सजेस्टेड नि। तपाईँले यो गरेर मान्थ्यो नि, तपाईँले सजेस्ट गर्नु भएन नि। त्यो तपाईँहरूले गरेको सबै कुरालाई ठिक भन्नु मिल्दैन नि, त्यो गलत थियो नि। त्यो तपाईँले रुदेन सादा लेप्चालाई नलानु भनेको त गलत हो नि त्यो, किन यो इलेक्टेड रिप्रेजेन्टेटिभ हो नि। जसरी म फेरि भन्छु, म लेट मी रिटरेट नि, जसरी खरसाङको मिटिङमा ममता ब्यानर्जी मिटिङमा तपाईँलाई र बिपी निरजिमाज्यूलाई बोलाएन, त्यो पनि गलत थियो नि। है त्यो के भयो त्यहाँनिर? तपाईँहरू नै 12 तारिकको मिटिङमा तपाईँहरू नै डिभाइड थियो भन्ने कुरा है। र होम मिनिस्टर चाहिँ लास्ट लेगमा मात्रै मिटिङमा आउनुभयो, त्यति बेला अरूले सबैले बोलिसकेको थियो अघि। र कतिजनाले चाहिँ आप तो मेरो माइबाप हो भनेर त्यस्तो टाइपको कुरा पनि आयो अरे, हामीलोको उद्धार गरिदिए भनेर। अनि होम मिनिस्टरले चाहिँ तपाईँहरूले 10बाट माग्नुहुन्छ, हामी चाहिँ 2बाट सुरु गर्छौँ भनेर एकजना नेताले गर्छ, प्लिज 6 तक गरिदिए भनेर भने अरे। लु आज हामी जनताले जान्न चाहन्छ, जनताले जान्न चाहन्छ यो कुरा के भएको थियो, वाट ह्यापन, वाट। एउटा म पनि एकपल्ट सोध्न पाउँछु अनि जवाब दिन्छु। हजुर, तपाईँले जति यस्तो भयो भन्नुभयो नि, मबाट त्यो भयो भन्ने सुन्नुभयो? मैले तपाईँले भनेको छुइनँ। बस भइगयो, मैले भनिनँ। अब त्यो भएको कसैले भनेको बैठक भयो, 6 तक गरिदिनु भनेर भनेको हो। त्यो दिल्लगीको मोडमा भयो। त्यो कसरी भन्नुहुन्छ तपाईँ? त मैले गरेको होइन। तपाईँ त्यो केन्द्र तपाईँ होम मिनिस्टरसँग बात मारिरहनु भएको छ, त्यहाँनिर दिल्लगी गर्नु गएको तपाईँहरू मिटिङमा? मैले गरेको छुइनँ नि, मैले दिल्लगी के भयो त भन्नुहोस्? मैले दिल्लगी त्यो जम्मै कुरा अहिले किन भन्ने कि सुन्नुहोस्, यस्तो हुन्छ
त्यो चाहिँ छ भने चाहिँ 62 भनेको त्यो थियो उनले। बैठकमा तपाईँले भनेको एकैवटा जवाब दिँदैछु हो। गृहमन्त्री एकछिन ढिलो आउनुभयो, त्यतिन्जेलमा सांसदले बोलिसक्नु भएको थियो। सांसदले इमान्दारितापूर्वक अलग राज्यको मुद्दालाई राख्नु भएको हो। त्यसबाहेक अरू सबै नेतृत्वहरूले पनि अलग राज्यको मुद्दालाई राखे है। हामीले भन्ने कुरा भन्यौँ नि त, भन्ने कुरा भनिसक्यौँ। अब गृहमन्त्रीको भनाइको आशय थुप्रै हुन्छ। तपाईँहरूले जे पनि माग्नुहुन्छ एउटा लेजिटिमेट हुने ठाउँमा माग्नु, हुने कुरा गर्नुपर्छ भन्ने कुराहरूमा अब हुने ठाउँ त क्षेत्रफललाई लिएर हुनसक्छ, हुने ठाउँ अन्य विषयहरूलाई लिएर हुनसक्छ। त्यसको थुप्रै राजनीतिक अर्थहरू निस्किन्छ। तर अब हामीले हाम्रो कुरालाई क्लियर राख्यौँ। पहिलो कुरा, अजय एडवर्डले भनेको कुरा सही साबित भयो। अमित शाहले 10मा 2 दिन्छु र हुनसक्ने कुरा मात्र माग भनेकै रहेछन्। यो कुराको ढाकछोप किन गरे त बी बजगाईले अहिलेसम्म, र किन भाजपा प्रति बौठिरहेको बेलामा राज्य समितिमा गोर्खा प्रतिनिधि नदिएको रिसमा यी कुराहरू पर्दाफास गर्दैछन्। दोस्रो कुरा, वार्तामा सबै कुरा सांसद राजु विष्टले राखेका रहेछन्, तर अमित शाह त राजु विष्ट बोलिसकेपछि मात्र बैठकमा आइपुगेका रहेछन्। फेरि कुन आधारमा अमित शाहले यी टोलीलाई छुट्टै राज्य गोर्खाल्यान्डको एस्युरेन्स दियो अथवा पिपिएसको एस्युरेन्स दियो त? सक्ने कुरा माग भनेकै रहेछन्। सक्ने कुरा के हो त? किन अहिलेसम्म बताइएन? त्यो कुरा किन लुकाइयो? प्रतिनिधिहरूले गोर्खाल्यान्डकै कुरा गरेको, त्यसकै लागि अर्को वार्ताको तय गरेको हो भने फेरि जेपी नड्डालाई मुद्दा डिरेल हुनु हुँदैन भन्नलाई किन पत्र लेखिराख्नु परेको? अर्को कुरा, यताबाट गएकाहरूले 6 सम्म त दिनैपर्छ अर्थात् 6औं अनुसूचीसम्म त दिनैपर्छ भनेकै रहेछन्। के यस्तो संवेदनशील वार्तामा कसैले दिल्लगी गरेर 6औं अनुसूची माग्छ? के वार्ता दिल्लगी गर्ने ठाउँ हो? बजगाई भन्छन् भाजपा गोर्खाको मुद्दाबारे क्लियर छैन। यो त सबैलाई थाहा छ, सबैले भन्दै आइरहेको कुरा हो। किन यतिखेर बिबी बजगाई यो कुरा भन्दैछन्? बजगाई भन्छन् गृह मन्त्रालय क्यापेबल नै छैन वार्ता गर्नको निम्ति। सबैले यो कुरा भन्दै आइरहेको, किन बिबी बजगाईले यतिखेर यो कुरा गरिरहेका छन्? बजगाई भन्छन् राज्यमा भाजपा नै आयो भने पनि गोर्खालाई हेर्ने दृष्टिकोण त तृणमूलको जस्तै हो, माकपाको जस्तै हो। फेरि बजगाई नै भन्छन् जनताले 24सम्म पर्खिबस्नु पर्दैन। यसको मतलब हो अक्टोबर वार्तामा मुद्दा बेचिसकिएको छ। बजगाईलाई अहिले असाध्यै छटपटीहरूले घेरेको छ। किनभने 2024 नजिक छ, भाजपा 24 भित्र केही गर्ने छाँटमा छैन। विश्लेषक होस् वा विपक्ष सबैले भन्दै आएको हो, पहिले पनि भाजपाले केही पनि गरेन, 2024सम्म पनि केही गर्नेवाला छैन। त्यतिखेर बिबी बजगाईले आफैले नै भनेका हुन् राजु विष्टको कार्यकालसम्म त पर्खाउन। अब बजगाईलाई पनि थाहा भइसक्यो केही हुनेवाला छैन अथवा कुरा बिग्रिसकेको छ। अक्टोबरमा नै मुद्दा बेचिसकिएको छ। जति 2024 नजिक आउँदैछ उति बजगाईको छटपटी बढिरहेको छ। मोर्चा इमान्दार नहुँदा राजीनामा दिए, अब भाजपा पनि इमान्दार नरहेको बताउँदैछन्। बजगाईको यो र्याई मुद्दाको लागि हो कि बिस्तारै आफूलाई किनारीकृत गरिएको भाजपाको कृत्यप्रतिको प्रतिरोध हो? यहाँसम्म पनि जिल्ला समितिलाई, चुनाव समितिलाई मलाई पनि बैठकमा बोलाउन भन्नुपर्ने स्थितिमा पुगिसकेका छन् बिबी बजगाई। जिल्ला कमिटीबाटै किनारीकृत बन्ने बजगाई राज्य कमिटीमा छिराउ भनेर विद्रोह पनि गरिरहेका छन्। के बजगाईलाई थाहा छैन जिल्ला कमिटीले किनारीकृत गर्ने गोर्खा प्रतिनिधिलाई राज्य कमिटीले पनि गर्छ भन्ने कुरा? बहुसंख्यकको सामु अल्पसंख्यक आवाज कस्तो हुन्छ? के बिबी बजगाईलाई सिकाइरहनु पर्छ र? यत्रो ठुलो राज्य समितिमा 1जना 2जना गोर्खाका प्रतिनिधि गएर राज्य भाजपाको मानसिकता परिवर्तन गर्न सक्छ र? त्यसै पनि भाजपाले सबभन्दा पहिला पार्टी हेर्छ, त्यसपछि मात्रै अरू कुरा। त्यो त अहिले सबै कुरामा पार्टी मौन,
आफू मात्रै बोलिरहनु पर्दा नै बिपी बजगाईलाई थाहा भइसक्नुपर्ने कुरा हो। बजगाई भन्छन् प्रधानमन्त्रीलाई गोर्खाल्यान्डको निम्ति पत्र लेखिसकेपछि भाजपामा उनलाई सामेल गराइएको हो। त्यसको पछिल्तिर भाजपाको रणनीति भनेको चाहिँ विधायकको टिकट थमाएर एकजना क्याटलिस्टको आवाज दबाउनु थिएन भने कुनै ग्यारेन्टी दिन सक्छन् त बिपी बजगाईले? भाजपाको असलियत थाहा भइसकेपछि बजगाई जुन हिसाबले बौठिरहेका छन् त्यसले धेरै प्रश्न उठाउँछ। के पार्टीले कारबाही गरोस् र भोलिको जवाबदेहिताबाट फुत्किन पाइनेछ भन्ने बजगाईको यो रणनीति चलिरहेको हो त? नत्र एक्लै पत्र लेख्नु, एक्लै बोल्नु, एक्लै विद्रोह गर्नु हो भने उनलाई भाजपा चाहियो न किन? जबकि सबै कुरा आफै एक्लै गर्नुपर्छ भने उनलाई पार्टी चाहियो न किन? भाजपा त जान्दिनँ तर म त इमान्दार छु भनेर अब यतिखेर बजगाईलाई भाग्न मिल्छ र? बजगाई आफू छुट्टै राज्य गोर्खाल्यान्ड होइन तर बङ्गाल विभाजन गर्ने भन्ने दुई अर्थी गोटी फ्याँकेर राजनीति गरिरहेका छन् अहिले। तिनी भन्छन् आदिवासी कामतापुरी मेचे र टोटोहरूसित एउटा अलग्गै टेरिटोरी तय गरिनुपर्छ जहाँ गोर्खाहरू बहुसङ्ख्यक होस् अथवा अनि अरू अल्पसङ्ख्यक होस्, उनीहरूसितै एउटा व्यवस्था बनाइयोस्। अघिल्ला वार्ताहरूमा पहाडले मात्र मह काट्यो, दागो पायो, जिटिए पायो। अबको व्यवस्थामा तराई डुवर्स का आदिवासी कामतापुरी मेचे टोटोहरूले पनि मह काट्नु पाउनुपर्छ भन्ने उनको मत छ। वार्तामा बङ्गालसित सल्लाह गरेर पहाड तराई र डुवर्सको लागि एउटा संवैधानिक व्यवस्था दिने कुरा भयो भन्छन् र बजगाई चाहिँ आदिवासी कामतापुरी मेचे र टोटोहरू अल्पसङ्ख्यक र गोर्खा बहुसङ्ख्यक रहेको टेरिटोरीमा एउटा व्यवस्थाको कल्पना गर्छन्। त्यो व्यवस्था छुट्टै राज्य हो भनेर सोध्यो भने म नोमेनक्लेचरतिर जान्न तर बङ्गाल विभाजन चाहिँ हुनुपर्छ भन्छन्। फेरि तिनै बजगाई भन्छन् मुद्दा डिरेल हुनु हुँदैन। कुन मुद्दा? आखिर बजगाई भन्नु चाहिँ के चाहन्छन्? के बजगाई गोर्खा बहुसङ्ख्यक रहेको र आदिवासी मेचे कामतापुरी टोटोहरू अल्पसङ्ख्यक रहेको क्षेत्रमा एउटा अलग्गै व्यवस्थाको कुरो अघि बढ्नुपर्छ, गोरामुको 6औं अनुसूची चाहिँ बढ्नु हुँदैन भन्न चाहन्छन्? के बजगाई छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन तर उत्तर बङ्गाल टुक्रायो भने त्यो टुक्रिएको उत्तर बङ्गालमा गोर्खा आदिवासी मेचे र टोटोहरूको अलग्गै व्यवस्था हुनुपर्छ भन्न चाहन्छन्? के बजगाई नड्डालाई पत्र लेखेर अक्टोबर वार्तामा 6औं अनुसूचीको कुरा भएको छ तर जनताको आकाङ्क्षा चाहिँ त्यो होइन है भन्न चाहन्छन्? के बजगाई आफू मुद्दाको लागि इमान्दार भएको कारण पार्टीले मलाई बिस्तारै किनारीकृत गर्दैछ भन्न चाहन्छन्? के बजगाई राज्य कमिटीमा पस्यो भने टुक्राइने उत्तर बङ्गालभित्र गोर्खा आदिवासी मेचे र टोटोहरूको अलग्गै व्यवस्थाको लागि चलखेल गर्न सहज हुन्छ भन्न चाहन्छन्? के बजगाई मुद्दा बेचिसके फेरि अलिकति माथि ताना त भएन हो। के बजगाई आफू मुद्दाको लागि इमान्दार भएको कारण पार्टीले मलाई बिस्तारै किनारीकृत गर्दैछ भन्न चाहन्छन्? के बजगाई राज्य कमिटीमा पस्यो भने टुक्राइने उत्तर बङ्गालभित्र गोर्खा आदिवासी मेचे र टोटोहरूको अलग्गै व्यवस्थाको लागि चलखेल गर्न सहज हुन्छ भन्न चाहन्छन्? के बजगाई मुद्दा बेचिसकेपछिको कारण भोलि आफू जवाबदेही हुनुपर्छ, आफूमाथि प्रश्न उठ्न सक्छ, आफ्नो राजनैतिक करियर समाप्त हुन सक्छ र त्योभन्दा अघि नै आफ्नो छवि सफा गरिरहेको छु भन्न चाहन्छन्? कि आधुनिक लिन्डुप आफ्नो टाउको लुकाउने दुलो खोजिरहेका छन्? के बजगाई भाजपा इमान्दार छैन, जनताले धोका पाउन सक्छ, यसैले सबै अब एक भएर अहिले नै लडौँ भन्न चाहन्छन्? न त उनको पत्रको जवाब दिइन्छ न त जिल्ला कमिटीको कुनै सल्लाह गर्न जिल्ला कमिटीले न कुनै सल्लाह गर्न बोलाउँछ, न त आफूले उठाइरहेको मुद्दामा पार्टीले सपोर्ट गर्छ, न त आफ्नै सरकार विरुद्ध धर्ना बस्दा सोधी खोजी गर्छ, न त तिहारमा बोलाउँछु भनेको वार्ता बोलाउँछ, न त पार्टीले गोर्खाहरूको मुद्दाबारे कुनै चुडान्त रिजल्ट दिन्छ, न त राज्य कमिटीमा नै सामेल गर्छ, न त गठबन्धन बीच तालमेल नै बन्छ, न त विधानपालिका मार्फत जनताको लागि केही गर्नै सक्छ, न त त्यहाँ बोलिएका कुराहरूको कुनै प्रभाव नै बन्छ, न त पार्टीमा लागेको आफ्नो घुर्कीलाई मिडियाले नै बोक्छ, न त
क्याटलिस्ट बन्नै सक्छ, न त आधुनिक लेन्डुप नै बन्न सक्छ। यस्तो धर्मर छवि जनतालाई देखाएर आखिरमा बिबी बजगाईले गरिरहेको राजनीति चाहिँ के हो त? न त वार्तामा जे भयो त्यो खुलेर भन्न सक्छन्, न त वार्तामा भएको कुरा स्वीकार नै गर्न सक्छन्, न त पार्टीसित गोर्खाहरूको लागि एउटा स्पष्ट भिजन नै छ। बङ्गालको धेरै सिटको निम्ति पहाडको 3वटा सिट गुमाउँदा भाजपालाई कुनै असर पर्छ? मुद्दा डिरेल हुनु हुँदैन भनेपछि के वार्ता सही दिशा गइरहेको छ भन्ने सङ्केत दिन्छ त? वार्तामा को लम्पसार पर्यो, किन गर्दैनन् उनले त्यसको खुलासा? किन सङ्केतहरूमा बोलेर आफ्नो अनुहार धुने काम गरिरहेका छन् अहिले बिबी बजगाई? कुन लक्ष्यको लागि पार्टीभित्र विद्रोहको इन्टेन्सिटी बढाइरहेका छन् त बिबी बजगाई? भाजपाको हड्डी घोट्छु भन्ने बिबी बजगाईको हड्डी भाजपाले घोटिसकेको थाहा पाइसकेका हुन् त। अब हेर्नु छ कुन र कस्तो खोला आउनेछ अनि बिबी बजगाईले जुत्ता खोल्नेछन्, पढ्नलाई खोल्नेछन् कि आत्मसमर्पण गर्नलाई? तर बजगाईको अन्तर्विरोधी बयानहरूले केही न केहीको सङ्केत त दिइरहेकै छ। त्यो के हो, के हुन सक्छ, ती हेर्ने दिन पनि पक्कै आउने नै छ। आजलाई यति नै, फेरि भेट्नेछु। धन्यवाद।